दर्शकबिन भर्खरै सन्दीप लामिछाने बारे अर्को ब्रेकिङ न्यूज आएको छ। मैले बारम्बार भनिरहेको छु सन्दीप लामिछाने निर्दोष जस्तो लाग्छ भने अवश्य पनि हाम्रो यो भिडियोलाई जति सक्दो लाइक शेयर र कमेन्ट गरी जिल्ला प्रशासन कार्यालय अथवा प्रहरी नेता कार्यकर्ता सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा शेयरले गर्दाखेरि निर्दोष रहेछन् भने सन्दीप लामिछानेले अवश्य पनि न्याय पाउनै पर्ने हुन्छ। दर्शकबिन त्यस्तै दर्शकबिन अर्को पनि दार्जुलाबाट ब्रेकिङ न्युज आएको छ। दार्जुलामा भिरबाट खसेको ढुङ्गाले लागेर एकजना बालकको मृत्यु भएको छ। त्यस्तै दर्शकबिन दाङबाट अर्को ब्रेकिङ न्युज आएको छ, दाङको तालमा डुबेर एकजनाको मृत्यु भएको छ। त्यस्तै दर्शकबिन भर्खरै अर्को कालीकोटबाट ब्रेकिङ न्युज आएको छ, कालीकोटमा बम विस्फोट हुँदा दुई बालबालिकाको मृत्यु, तिनजना घाइते भएका छन् दर्शकबिन। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्युज आएको छ, चितवनबाट खुकुरी प्रहार गरी चितवनमा एक पुरुषको हत्या भएको छ। त्यस्तै इटरीबाट अर्को ब्रेकिङ न्युज आएको छ दर्शकबिन, इटरीमा दुई मोटरसाइकल ठोकिँदा तिनजनाको मृत्यु भएको छ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ सबैभन्दा पहिला कालीकोटतर्फ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन कालीकोटमा बम विस्फोट हुँदा दुईजना बालिकाको मृत्यु भएको छ। शनिबार बिहान करिब 8 बजे कालीकोटको तिला गुफा नगरपालिका 10 रानुवा स्थित कोदोबारीमा बम विस्फोट भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी जयसर रिमाले जानकारी दिए। उनका अनुसार बम विस्फोटमा परि दुईजनाको मृत्यु भएको छ। तिला गुफा नगरपालिका 10 बस्ने 4 वर्षीय झरना थापा र सोही ठाउँकी 4 वर्षीय सरस्वता राणाको मृत्यु भएको रिमालले बताए। उनका अनुसार झरनाको थापाको घटनास्थलमै मृत्यु भएको हो। यता सरस्वतीको भने सुर्खेत स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा 11:40 मृत्यु भएको डिएसपी रिमालले बताए। घटनामा 3 जना गम्भीर घाइते भएका छन्। सोही ठाउँ 7 वर्षीय कमल थापा, 5 वर्षीय मुस्कान थापा र 3 वर्षीय दर्शना राणा घाइते भएका छन्। कमलको दाहिने हात र दुवै खुट्टा भाँचिएको छ। मुस्कानको दाहिने खुट्टामा गहिरो चोट छ भने दर्शनाको पेटमा पाल परेको, दुवै खुट्टामा चोट लागेको छ। उनको अवस्था पनि गम्भीर रहेको छ। उनीहरूलाई पनि हेलिकप्टरबाट उपचारको लागि सुर्खेतमा पठाइएको छ। डिएसपी रिमालका अनुसार विस्फोट भएको बम नयाँ हो वा पुरानो भन्ने अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन चितवनमा खुकुरी प्रहारबाट एकजनाको हत्या भएको छ। बिहान 9 बजे माडी गाउँपालिका 4 धुसेरीका 32 वर्षीय जीवन नेपालीको हत्या भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय राज पण्डितले जानकारी दिए। उनको हत्या गरेको आशंकामा प्रहरीले गैंडाकोट नगरपालिका 7 का 34 वर्षीय सुरेश बहादुर कुमारलाई पक्राउ गरेको छ। आज आफ्नै घरमा मृतक अवस्थामा भेटिएका नेपालीको टाउकोमा गहिरो चोट लागेको र घटनास्थलमा खुकुरी भेटिएको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको सूचना अधिकारी पण्डितले बताउनुभयो। त्यस्तै दर्शकबिन दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। तुलसीपुर स्थित मदन आश्रित चोकमा R7P1629 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा तुलसीपुर उपमहानगरपालिका 17 मन्जैगाका 24 वर्षीय रवि बस्नेतको मृत्यु भएको हो। बेलुका 9:45 तुलसीपुर उपमहानगरपालिका 6 को मदन आशिष चोक नजिकै अनियन्त्र भई मोटरसाइकल पल्टिँदा बस्नेत घाइते भएका थिए। दुर्घटनामा परि घाइते भएका बस्नेतको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लग्दै गर्दा बाटोमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले बताएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन सुनसरीको इटहरी उपमहानगरपालिका 10 मा बिहीबार साँझ दुई मोटरसाइकल आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङ बुढी गंगा 1 का 30 वर्षे ओजराज लुइटेल, धरान 15 का 40 वर्षे राजन राई र 32 वर्षे शम्भु राई रहेको सुनसरीका प्रहरी नायक उपप्रेक्षक राजकुमार राईले जानकारी दिनुभयो। विराटनगरबाट इटहरी तर्फ आउँदै गरेको 4P1410 नम्बरको मोटरसाइकल र इटहरीबाट विराटनगरतर्फ जाँदै गरेको प्रदेश 102-041-P4411 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा मोटरसाइकलमा सवार 3 जना गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका 3 जनाको उपचारको क्रममा विराटनगर स्थित आर्य न्युरो अस्पतालमा मृत्यु भएको परिले जनाएको छ। त्यस्तै दर्शकबिन दाङको तालमा डुबेर 1 जनाको मृत्यु भएको छ। जिल्लाको दङ्गी सडक गाउँपालिका वार्ड नम्बर 4 मौली गाउँका 65 वर्षीय लव गुरु चौधरीको स्थानीय सिँचाइका लागि निर्मित तालमा डुबेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी पुष्पराज मल्लका अनुसार भैँसी गोठमा गएका चौधरी शुक्रबार बिहान 11 बजेतिर तालमा डुबेका थिए। उनको शव बिहान 10 बजेतिर फेला परेको डिएसपी मल्लले बताए। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा शव पोस्टमार्टमका लागि ल्याइएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय हेकुली मौली र गाउँका स्थानीयले शनिबार उनको शव तालबाट निकालेका थिए। नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका सन्दीप लामिछाने विरुद्ध भोलि सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा दर्ता गरिने कार्यालय प्रमुख सन्याधिवक्ता अन्तुनमणि न्यौपानेले जानकारी दिनुभयो। फाइल तयार गर्दैछौँ, भोलि मुद्दा दर्ता हुन्छ उनले भने। जिल्ला प्रहरी परिषद काठमाडौँ र प्रहरी विरुद्ध गौशालाले उनी विरुद्ध अनुसन्धान सकेर कार्तिक 4 गते नै वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उक्त अनुसन्धान प्रतिवेदन बुझाए पनि तिहार सुरु भएकाले उनको मुद्दा दर्ता हुन सकेको थिएन। प्रहरीले उनी विरुद्ध मुलुकी अपराध सहितको परिच्छेद 18 करडी सम्बन्धी कसुरको दफा 119 जबरजस्ती करडी गर्न नहुने शीर्षकमा अनुसन्धान गरेको थियो। त्यसको उपदफा 3 घ अनुसार 12 वर्षसम्म कैद सजाय माग दाबी समेत गरेको प्रहरीले जनाएको छ। उक्त उपदफाको घमा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय माग दाबी गरेको हो।